Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I hope you all are quite fine. I'm back with the next video of the poem Fern Hill, written by a British poet Dylan Thomas. In this video, I'll explain this poem line by line, summarize it and talk about the figures of speech used in this poem. यदि तपाईहरुले मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा जानुहोस् र त्यहाँ तपाईले BA र BSW थर्ड इयरको पोएट्रीको करिब 80% 90% भिडियोहरु रेडी भइसकेको छ, त्यो हेर्न सक्नुहुनेछ। र त्यसैगरी यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसलाई सब्स्क्राइब गर्नुस् र आगामी दिनमा पनि मैले स्कुल लेभलदेखि मास्टर्स लेभलसम्मको इंग्लिश सब्जेक्टको रिलेटेड भिडियोजहरु ल्याएर आउनेछु। Fern Hill by Dylan Thomas. He was a second generation modernist poet. He migrated to America from Britain. This poem was published in 1945 on Horizon magazine, 1 month after the end of the World War II. Again, this poem was published next year in his volume Dates and Entrances. In his collection of poetry, this poem was published. And this poem is based on poet's childhood experiences at his aunt's farm in Wales, where he grew up. यो कविता कविको आफ्नो जीवनमा बाल्यकालमा उनले आफ्नो आन्टको फार्म हाउसमा वेल्समा बिताएका थिए, त्यसमा आधारित छ यो कविता। ल्याङ्ग्वेज अफ दिस पोएम इज लिरिकल एन्ड इट हैज मेटाफोरिकल डिस्क्रिप्सन्स। दिस पोएम इज एन अटोबायोग्राफिकल पोएम। कविको आफ्नो जीवनमा रियल घटनामा आधारित कविता भएको हुनाले यो अटोबायोग्राफिकल पोएम हो। एन्ड इट हैज 6 स्ट्यान्जाज अफ 9 लाइन्स। यसको 6 वटा स्ट्यान्जा छ र एउटा स्ट्यान्जामा 9 वटा लाइन छ। अल टुगेदर 54 लाइन्स भयो, 54 वटा लाइन छ। एन्ड राइम स्किम यसको रेगुलर चाहिँ छैन, रफली अलिअलि हल्का अलिअलि राइम छ, जस्तै एबी बीसी सीए बीबीसी यो 9 वटा लाइनमा यस्तो खालको राइमिङ प्याटर्न छ, तर रेगुलर कम्प्लिट फुल राइम चाहिँ छैन। तर स्ट्यान्जा 1, 2 र 6 मा सिलेबलको नम्बर चाहिँ एउटै छ। यो तीनवटै स्ट्यान्जाको फर्स्ट लाइनमा 14 वटा सिलेबल, दोस्रोमा 14, तेस्रोमा 9, चौथोमा 6, पाँचौंमा 9 वटा, छैटौंमा 14, सातौंमा 14, आठौंमा 7 र 9मा 9 वटा सिलेबल छ सबैको। यो तीनटै स्ट्यान्जाको फर्स्ट, सेकेन्ड र यस्तै गरेर 9 लाइनसम्म यस्तो खालको प्याटर्न छ भने स्ट्यान्जा 3, 4 र 5 मा पनि सबै लाइनहरुमा सिलेबलको प्याटर्न त्यही छ, 14 14 9 छ गरेर यो तीनटा स्ट्यान्जामा चाहिँ एउटा छ भने अगाडिको 1, 2 र 6 मा चाहिँ सिलेबलको नम्बर चाहिँ बराबर छ। सेटिङ अफ दिस पोएम इज पोएट्स आन्ट्स फार्म लोकेटेड एट वेल्स। यो कविताको सेटिङ चाहिँ कविको आन्टी एनी जोनको फार्म, कृषि फार्म अर्थात् त्यो खेतको घर छ, कहाँ छ भने ब्रिटेनको वेल्स भन्ने ठाउँमा, त्यहाँ चाहिँ उनको यो कविताको सेटिङ हो। एन्ड द स्पिकर इज समन अथवा पोइट भन्न पनि मिल्यो, समन हु इज इन्टेन्सली अथवा डिपली नोस्टाल्जाइक फर चाइल्डहुड। नोस्टाल्जाइक भनेको विगतको याद आएर सताइनु अथवा त्यसको याद आएर दुखी हुनुलाई भनिन्छ। बाल्यकालको याद आएर दुखी भएको व्यक्ति चाहिँ यसमा स्पिकर हो। एन्ड थिम्स अफ दिस पोएम आर चाइल्डहुड जोय, बाल्यकालको जोय, इनोसेन्स, ग्रेस एन्ड फ्रिडम, बाल्यकालको जुन आनन्द स्वतन्त्रता हुन्छ त्यो, अनि हार्मोनी एन्ड वन्डर अफ नेचर, प्रकृतिको जुन सुन्दरता, प्रकृतिसँगको जुन सामिप्यता, सहिष्णुता, आनन्द थियो प्रकृतिको, अनि पावर अफ टाइम, समयले मान्छेलाई कहाँबाट कहाँ पुगाउँछ, समयसँगै सबै परिवर्तन हुन्छ भन्ने कुरा भयो। एन्ड अफ चाइल्डहुड, बाल्यकाल सिद्धियो। जर्नी फ्रम इनोसेन्स टु एक्सपिरियन्स, बाल्यकाल जुन इनोसेन्ट थियो अब त्योबाट विभिन्न चिजहरू जिन्दगीमा भोग्नुपर्छ, त्यो एक्सपिरियन्स भयो। एन्ड जर्नी फ्रम चाइल्डहुड टु म्यानहुड, एउटा बाल्य अवस्थाबाट एउटा ग्रोन अप म्यानमा जिन्दगी बनेको छ अहिले ऊ, त्यो पनि थिम भयो। एन्ड टोन अफ दिस पोएम इज नोस्टाल्जाइक। नोस्टाल्जाइक भनेको विगतको यादमा डुब्नुलाई भनिन्छ। Now I'm going to explain this poem line by line. Before that, let's understand the title. Fern Hill भनेको त it was the place where the poet's aunt's farm was located. कविको आन्ट एनी जोन्सको फार्म लोकेटेड थियो ब्रिटेनको वेल्समा। त्यो फार्म भनेको के हो भयो भने यो खास गरी खेतीपाती गर्ने बेलामा अथवा त्यही खेतीपातीहरू अन्नहरू भित्र्याउने त्यो खेतको बीचमा रहेको घर हुन्छ जुन, त्यसलाई भनिन्छ फार्म। त्यसैले फर्न हिल भनेको कविको आन्टको फार्म हाउस जहाँ लोकेटेड थियो त्यो ठाउँ नै फर्न हिल हो।
नेपालीमा अर्थ लाउने हो भने फन भनेको त एक प्रकारको प्लान्ट हो, उन्यु भन्ने एक प्रकारको बोट हो। त्यो उन्यु भएको हिललाई फन हिल भन्न पनि मिल्छ। यो कवितामा कतै पनि त्यो भनिएको चाहिँ पाइँदैन। नाउ एज आई वाज यङ एन्ड इजी अन्डर द एप्पल बाउज। यहाँ नाउ भन्ने टाइम एडभर्ब प्रयोग गरिएको भए पनि स्पिकर इज टकिङ अबाउट हिज चाइल्डहुड। उसले आफ्नो बाल्यकालको बारेमा बताइरहेको छ। वेन आई वाज यङ आई वाज भेरी ह्याप्पी अन्डर द एप्पल ब्रान्चेस भन्न खोजेको यसले। जब म केटाकेटी अवस्थामा थिएँ, चाइल्डहुड अवस्थामा थिएँ, त्यो बेलामा आई वाज इजी। इजी मिन्स कम्फर्टेबल एन्ड ह्याप्पी अथवा चियरफुल थिएँ। अन्डर द एप्पल बाउज, बाउज भनेको ब्रान्चेस अफ ट्री, त्यो स्याउको रुखको हाँगाहरूको तल म ह्याप्पी र आनन्ददायक रूपमा रमाइलो गरिरहेको थिएँ। अबाउट द लिल्टिङ हाउस एन्ड ह्याप्पी एज द ग्रास वाज ग्रिन। लिल्टिङको अर्थ हुन्छ ह्याप्पी अथवा चियरफुल। यहाँ हाउसलाई ह्याप्पी भनिएको छ, हाउसलाई पर्सनिफाई गरिएको छ। त्यसै गरी अबाउटको अर्थ हुन्छ वरिपरि। त्यो घरको ह्याप्पी हाउसको वरिपरि स्याउका रुखहरू थिए। एन्ड आई वाज ह्याप्पी एज द ग्रास वाज ग्रिन, त्यो हरियो घाँस जस्तै म एकदम खुसी थिएँ। अर्थात् त्यो घाँस जति ग्रिन छ त्यति नै एक्सट्रिमली आई वाज ह्याप्पी, अथवा यहाँ म त्यो घाँसको रङ जस्तै हरियो थिएँ भन्न खोजेको होइन। आई वाज फुल अफ लाइफ, आई वाज फुल अफ चियरफुलनेस भनेर भन्न खोजेको यसले। यहाँ ग्रिन चाहिँ सिम्बल हो, इट रिफर्स टु द फुल अफ लाइफ अथवा जोयफुलनेस भन्न खोजेको हो। द नाइट अबोभ द डिङ्गल स्टारी। डिङ्गलको अर्थ हुन्छ वुडेड भ्याली अथवा जङ्गलले घेरिएको उपत्यका। त्यो जङ्गलले घेरिएको उपत्यकाको राति चाहिँ आकाशमा तारै ताराहरू देखिँदै स्टारी हुन्थ्यो। त्यो सुन्दर सिन थियो। यो इमेजको प्रयोग गरिएको छ। टाइम लेट मी हेल एन्ड क्लाइम गोल्डन इन द हेडेज अफ हिज आइज। लेटको अर्थ हुन्छ अनुमति दिनु अथवा अलाउड भन्न खोजेको। समयले मलाई हेल गर्न र क्लाइम गर्न दियो। हेल भनेको चिच्याउनु अथवा साउट गर्नु, रमाइलो गर्नु, र क्लाइम भनेको रुखहरू चढ्नु, त्यो इन्जोय गर्न मलाई टाइमले, समयले साथ दियो। यहाँ टाइमलाई पनि पर्सनिफाई गरिएको छ। टाइमले मलाई के गर्यो? हेल र क्लाइम गर्न अनुमति दियो, साथ दियो। गोल्डन इन द हेडेज अफ हिज आइज। हेडेज भनेको बेस्ट डेज, गोल्डन भनेको सुनौलो। त्यो दिनहरू के थिए भने सुनौला थिए। इट मिन्स द्याट दोज डेज वेयर द बेस्ट डेज अफ माई लाइफ। एन्ड अनर्ड अमङ वागन्स आई वाज प्रिन्स अफ अल द एप्पल टाउन्स। वागन भनेको चारवटा पाङ्ग्रा भएको, व्हिल भएको केटाकेटीहरूले खेल्ने गाडीलाई भनिन्छ। म त्यो गाडीहरूमा पनि के थिएँ? एकदमै सम्मानित व्यक्तित्व थिएँ। आई वाज प्रिन्स अफ अल एप्पल टाउन्स। म त्यो स्याउहरूको रुखको पनि म एउटा राजकुमार थिएँ त्यो ठाउँको। एन्ड वान्स बिलो अ टाइम आई लर्डली ह्याड द ट्रिज एन्ड लिभ्स ट्रेल विथ डेजिज एन्ड बार्ली। वान्स बिलो अ टाइम मिन्स वान्स अपन अ टाइम, एक पटकको समय। आई वाज द लर्ड अफ द ट्रिज एन्ड लिभ्स, मानौ म त्यो रुखको र पातहरूको म राजा हुँ, तिनीहरूको मालिक हुँ, र मेरो अन्डरमा उनीहरू फुल्ने र पातहरू पलाउने गर्थे। र मेरो अन्डरमा उनीहरूले मानौ मैले नै त्यहाँ रुखका पातहरू पलाउने र फुलाउने गर्थे। ती रुखहरूलाई र पातहरूलाई डेजी भन्ने एक प्रकारको सेतो कलरको फुल र बार्ली भनेको एक प्रकारको घाँसको पछाडि पछाडि लाग्न, पातहरू हल्लिँदै जान मैले नै उनीहरूलाई लगाउँथेँ। मानौ यस्तो अवस्था थियो। डाउन द रिभर्स अफ द विन्डफल लाइट, जहाँ हावाले हल्लाइएका स्याउहरू प्रकाशको खोला जस्तै थिए। एन्ड एज आई वाज ग्रिन एन्ड केयर फ्री फेमस अमङ द बान्स। ग्रिनको अर्थ हुन्छ ह्याप्पी, यङ एन्ड इनएक्सपिरियन्स्ड, र त्यसै गरी केयर फ्रीको अर्थ हुन्छ विदाउट रेस्पोन्सिबिलिटी। म त्यो बेलामा एकदमै ह्याप्पी थिएँ, केयर फ्री थिएँ, मलाई कुनै रेस्पोन्सिबिलिटी, जिम्मेवारी थिएन। आई वाज फेमस अमङ द बान्स, म त्यो खेतको घर, बान्स भनेको खेतको घर, म त्यहाँ एकदमै चर्चित थिएँ, मानौ त्यहाँ सेलिब्रिटी थिएँ। अबाउट द ह्याप्पी एड एन्ड सिङ्गिङ एज द फार्म वाज होम। अबाउट भनेको वरिपरि, त्यहाँ नजिकै, पेरिफेरी, र म त्यो ह्याप्पी एड भनेको आँगन, त्यो आँगनलाई पनि ह्याप्पी भनिएको छ, फेरि पर्सनिफाई गरिएको छ। म त्यो आनन्ददायक आँगनमा, त्यो ठाउँमा म गाना गाउँथेँ, सिङ्गिङ गर्थेँ, किनभने त्यो फार्म त मेरो घर थियो। इट वाज माई होम। इन द सन द्याट इज यङ वान्स ओन्ली टाइम लेट मी प्ले एन्ड बी गोल्डन इन द मर्सी अफ हिज मिन्स। यहाँ सनलाई पनि पर्सनिफाई गरिएको छ, त्यो सूर्य जुन एकपटक मात्रै जवान हुन्छ। सूर्य पनि, अर्थात् सूर्यको अर्थ हुन्छ यहाँ टाइम भन्न खोजेको। टाइम पनि सधैँ एउटै हुँदैन, एकपटक मात्रै रमाइलो हुन्छ, यङ हुन्छ। अनि समयले मलाई खेल्न दियो, रमाइलो गर्न दियो, फुललाई फुल्न दिए जस्तै मलाई मेरो बाल्यकाललाई रमाइलो गर्न दियो। टाइम लेट मी, टाइम अलाउड मी, टाइम गेभ मी दिस अपर्च्युनिटी इन माई गोल्डन चाइल्डहुड। मेरो सुनौलो बाल्यकालमा यो दियो
एन्ड मर्सी अफ हिज मिन्स भनेको समयको कृपाले अथवा मर्सी अफ मिन्स भनेको स्रोत साधन, उसको कृपा उसको दया समयले साथ दिएको हुनाले मैले यो सबै गर्न पाएँ भनेको। एन्ड ग्रिन एन्ड गोल्डन आई वाज हर्न्सम्यान एन्ड हर्सम्यान, द काब्स स्याङ टु माई हर्न, द फक्सेस अन द हिल्स बाग्ड क्लियर एन्ड कोल्ड। म ग्रिन र गोल्डन थिएँ। ग्रिनको अर्थ हुन्छ यहाँ म इनएक्सपिरियन्स्ड, बिना अनुभवी काँचो एउटा केटा थिएँ। एन्ड गोल्डन थिएँ, म ग्रोइङ थिएँ, म हुर्किरहेको थिएँ। आई वाज हर्न्सम्यान, मैले हन्टर पोको रोल खेल्थेँ, कहिले हर्सम्यान, कहिले गोठालो भेडा गोठालोको रोल खेल्थेँ। द काब्स स्याङ टु माई हर्न, मैले हर्न बजाउँथेँ अथवा मैले ट्रम्पेट भन्ने एउटा बाजा मुखले बजाउने केटाकेटीहरूले बजाउने हुन्छ त्यो बजाउँथेँ। त्यो सुनेपछि गाईका बाछा बाछीहरूले पनि बाँ बाँ गरेर उनीहरूले त्यसको जवाब दिन्थे। अनि त्यो मेरो जुन ट्रम्पेट जुन हर्न सुनेर उता पारिपट्टि डाँडापट्टिका स्यालहरू पनि चर्को स्वरले तिखो साप अथवा कोल्ड र क्लियर भनेको तिखो अथवा साप सुरिलो आवाजमा उनीहरू पनि चिच्याउँथे, उनीहरूले रिप्लाई गर्थे मेरो साउन्डलाई। एन्ड द स्याबथ ऱ्याङ स्लोली इन द पेबल्स अफ द होली स्ट्रिम्स। इन क्रिस्चियनिटी स्याबथ मिन्स अ होली डे फर वर्सिप एन्ड रेस्ट। क्रिस्चियनहरूले एक दिन उनीहरूले हप्तामा एक दिन पूजा गर्नको लागि र रेस्ट गर्नको लागि छुट्याएका हुन्छन्, त्यो दिनलाई भनिन्छ स्याबथ। इट सिम टु रिङ आउट स्लोली फ्रम द पेबल्स अफ द स्ट्रिम विच साउन्डेड होली एज वेल। यसले भन्न खोजेको के हो भने स्याबतको दिन पूजा गर्ने र रेस्ट गर्ने दिन पनि खोलामा पेबलहरू ढुङ्गाका टुक्राहरू बग्थे र त्यो ढुङ्गाको टुक्राहरू ठोकिएर आउने आवाज पनि एकदमै होली सुनिन्थ्यो। मानौ त्यो पवित्र होली स्ट्रिमबाट पवित्र खोलाबाट आउने आवाज पनि त्यो पवित्र नै सुनिन्थ्यो भन्न खोजेको। अल द सन लङ इट वाज रनिङ इट वाज लभली। अल द सन लङको अर्थ हुन्छ होल डे, पुरै दिन म यताउता दगुरेर म बिताउँथेँ र त्यो दिन कस्तो थियो, लभली थियो, आनन्ददायक थियो। द हे फिल्ड्स एज हाई एज द हाउस। हेको अर्थ हुन्छ सुकेको घाँस र सुकेको घाँसहरू राखेको स्ट्याक अथवा थुप्रो कुन्यु भनिन्छ। त्यो कुन्युहरू घाँस थुपारेको त्यो थुप्रोहरू घरको छत जति घरको छानो जति नै अग्लो थियो। एज हाई एज द हाउस भनेको इट वाज एज हाई एज द रुफ अफ द हाउस। The tunes from the chimneys, it was air and playing lovely and watery and fire green as grass. अनि त्यो घरहरूको चिम्नीबाट निस्किने धुवाँ म्युजिक बजाए जस्तै एउटा ट्युनले आनन्दसँग राम्रोसँग आइरहेको थियो त्यसको दृश्य। अनि यो लभली र वाटरी थियो। त्यसै गरी त्यो बलिरहेको आगो पनि एज ग्रिन एज ग्रास अथवा यो पनि फुल अफ लाइफ थियो। आगो पनि एकदम राम्रोसँग भरभर्ती आगो बलिरहेको थियो, यसको फ्लेम भन्न खोजेको। And nightly under the simple stars as I rode to sleep the owls were bearing the farm away. जब रात पर्थ्यो हरेक रात आकाशमा ताराहरू देखिन्थे अनि म जब सुतेपछि औलहरू लाटोकोसेरोहरूले मानौ उनीहरूले आफ्नो उडानसँगै उडेसँगै मानौ त्यो फार्मलाई म सुतिरहेको घरलाई त्यो पुरै फार्मलाई त्यो एरियालाई उनीहरूले आफूसँगै मानौ फ्लाइटमा प्लेनमा जस्तै उनीहरूले आफूसँगै बोकेर लिइरहेका छन्। All the moon long I heard blessed among stables the night jars flying with the reeks and the horses flashing into the dark. All the moon long को अर्थ हुन्छ होल नाइट, पुरै रातभरि मैले सुने। ब्लेस्ड अमङ स्टेबल्स, त्यो तबेला, स्टेबल भनेको घोडा बाँध्ने ठाउँलाई भनिन्छ। त्यो ठाउँमा मैले सुने रातभरि। के सुने त भने द नाइट जार्स। नाइट जार भनेको नाइटमा सक्रिय हुने एक प्रकारको चरा हो, नक्टुर्नल बर्ड हो, जुन चाहिँ रातिमा यताउता जाने अनि रातिमा सक्रिय हुने गर्छ। त्यो चराहरू रातभरि त्यो रिक्स भनेको घाँसको थुप्रो अथवा कुन्यु भनिन्छ। त्यो घाँसको थुप्रो वरिपरि उनीहरू उड्छन् अनि हर्स बाँध्ने त्यो घोडा बाँध्ने तबेलाको वरिपरि उड्छन् र बिहान जब उज्यालो हुन थाल्छ त्यो घोडाको शरीरमा उज्यालो प्रकाश आउनु अगाडि, सूर्यको प्रकाश आउनुभन्दा अगाडि नै उनीहरू अन्धकारमा हराउँछन् ती चराहरू, त्यो नाइट जार्ट्सहरू। एन्ड देन टु अवेक एन्ड द फार्म लाइक अ वान्डरर वाइट विथ द ड्यू कम ब्याक द कक अन हिज सोल्डर। अघिल्लो स्ट्यान्जामा रात परेको थियो, रातको अनुभवको बारेमा स्पिकरले बताइरहेको थियो र अब के भयो भने एन्ड देन टु अवेक, र म त्यसपछि बिउजिन्छु। आई गेट अप, आई वेक अप एन्ड द फार्म, अब त्यो पुरै फार्म त्यो ठाउँ छ त्यो कस्तो देखिन्थ्यो भने लाइक अ वान्डरर वाइट, वान्डरर पर्सन, वान्डरर भनेको भौतारिने, एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने ट्राभलर मान्छे जस्तै देखिन्थ्यो। अनि वाइट कलरको थियो विथ द ड्यू, किनकि बिहान पख शीतको थोपाहरू हुन्छ त्यसले गर्दा त्यो सेतै देखिन्थ्यो, मानौ त्यो भौतारिएर आएको हो।
कम ब्याक, त्यसपछि मानव उज्यालो भइसकेपछि त्यो फिर्ता आयो यो फार्म। द कक अन हिज सोल्डर, अनि बिहान भएपछि त के गर्छ, कक भाले बास्छ, अनि त्यो बिहानीको सूर्यको किरणसँगै भाले पनि बास्यो भन्न खोजेको। इट वाज अल साइनिङ, इट वाज आडम एन्ड मेडेन। बिहानको उज्यालोमा सबै चिज ब्राइट छ, चम्किलो छ, उज्यालो छ प्रकाशमा। र मानौ यो ठाउँ अब त्यो फार्म कस्तो छ भने गार्डन अफ एडन, स्वर्गको बगैँचा जस्तै, जहाँ आडम र मेडेन भनेको चाहिँ एभ, आडम र एभहरू छन् र त्यो सुन्दर बगैँचा जस्तै देखिन्छ त्यो फार्म बिहानको उज्यालोमा। यसमा क्रिस्चियनिटीबाट गार्डन अफ एडन र आडम र एभको प्रसङ्ग ल्याइएको छ, यसलाई एल्युजन भनिन्छ। द स्काई ग्यादर्ड अगेन एन्ड द सन ग्र्यू राउन्ड द्याट भेरी डे, त्यसपछि आकाश खुल्यो, घाम लाग्यो र दिनको सुरुवात भयो। सो इट मस्ट ह्याभ बिन आफ्टर द बर्थ अफ द सिम्पल लाइट। यहाँ बर्थ अफ द सिम्पल लाइट भन्नाले भगवानले यो संसारको सिर्जना गरेपछि पहिलो दिन उदाएको सूर्यलाई भन्न खोजेको हो। यो क्रिस्चियनिटीको जेनेसिस एबाट बाइबलबाट ल्याइएको प्रसङ्ग हो, यसलाई पनि एल्युजन भनिन्छ। मानौ यो दिन पहिलोपटक पृथ्वीको संरचना भएको पहिलो दिन हो र पहिलोपटक सूर्यको किरण उदाएको छ भनेर भनिएको हो। इन द फर्स्ट स्पिनिङ प्लेस द स्पेल बाउन्ड हर्सेस वाकिङ वार्म आउट अफ द विनिङ ग्रिन स्टेबल अन टु द फिल्ड्स अफ प्रेज। मानौ यो घुमिरहेको पृथ्वीमा पहिलोपटक भगवानले उज्यालोको किरण अथवा सूर्यको प्रकाश पार्नु भएको छ। त्यसपछि घोडाहरू पनि पहिलोपटक त्यो सूर्यको न्यानो तापक्रम र प्रकाश देखेपछि उनीहरू पनि स्पेल बाउन्ड अथवा मन्त्रमुग्ध, हिप्नोटाइज्ड र एकदमै मन्त्रमुग्ध खुसी भएर उनीहरू पनि आफ्नो ग्रिन स्टेबल, ग्रिन त यो पोइमभरि रिपिट भइरहेको छ। ग्रिन भनेको चेयरफुलनेस, ह्याप्पिनेस, फुल अफ लाइफ एन्ड भाइटालिटी भन्ने सिम्बोलाइज गर्छ यसले। उनीहरू आफ्नो स्टेबल तबेलाबाट, आफ्नो गोठबाट उनीहरू बाहिर निस्किन्छन्, उनीहरूले साउन्ड निकालिरहेका छन्, त्यो साउन्डलाई व्हिनिङ भनिन्छ। र उनीहरू फिल्ड अफ प्रेजमा जान्छन्, उनीहरू आफ्नो बस्ने ठाउँबाट बाहिर चौरमा जान्छन्। त्यो फिल्ड के को त भने भगवानको प्रेज गर्ने, गडको प्रेजमा, गडको प्रशंसाको फिल्डमा उनीहरू चर्न जान्छन्, घाँस खान जान्छन्। एन्ड अनर्ड अमङ फक्सेस एन्ड फेजन्ट्स बाई द गे हाउस अन्डर द न्यू मेड क्लाउड्स। म त्यो आकाशमा बनिरहेको नयाँ बादलको तल ह्याप्पी हाउसमा स्यालहरू र कालिजहरूको माझमा म सेलिब्रिटी थिएँ, मलाई सम्मानित गरिएको थियो, मेरो पोजिसन त्यस्तो थियो। हियर गे मिन्स ह्याप्पी एन्ड गे हाउस मिन्स ह्याप्पी हाउस। अगेन हाउस हेज बिन पर्सनिफाइड एन्ड ह्याप्पी एज द हार्ट वाज लङ इन द सन बर्न ओभर एन्ड ओभर। हरेक दिन सूर्य उदाउँथ्यो, दिनहरू बित्दै गए र म खुसी थिएँ। माई हार्ट वाज लङ, आई वाज ह्याप्पी। आई रेन माई हेडलेस वेज, माई विसेस रेस्ट थ्रु द हाउस हाई हे। हेडलेसको अर्थ हुन्छ विदाउट केयर अथवा केयरलेसली। म बिना केयर, विदाउट केयर आफ्नो बाटो हिँडेँ र मेरा चाहनाहरू पनि, मेरा विसेसहरू पनि म सँगसँगै त्यो हाई हे, अग्लो त्यो परालको अथवा घाँसको कुन्यु थुप्रो सँगसँगै मसँगै विभिन्न इच्छाहरू पनि ममा भरिँदै गए। अर्थात् यसले भन्न खोजेको के हो भने म बिस्तारै उमेर बढ्दै जाँदा मसँगै विभिन्न चाहनाहरू, आकाङ्क्षाहरू, डिजायरहरू भरिँदै गए ममा। र ती विशेषहरू हाउस जति अग्लो, हेको थुप्रो जस्तै थिए। उनीहरू घर जति अग्लै, घाँसको थुप्रो जस्तै थिए, धेरै चाहनाहरू थिए। यसमा हाउस, हाई, हेमा ह साउन्ड रिपिट भएको छ, एलिट्रेसन हो। एन्ड नथिङ आई केयर्ड एट माई स्काई ब्लू ट्रेड्स। र म त्यसपछि एकदमै बिजी भएँ। नथिङ आई केयर्ड, मैले केही चिजलाई पनि बाल्यकालको जुन रमाइलो, जुन आनन्द थियो त्यसमा ध्यान दिन पाएन। एट माई स्काई ब्लू ट्रेड्स, स्काई ब्लू ट्रेड्स भन्नाले ट्रेड भनेको यहाँ काम, मेरो एकदमै काम थियो, आकाशको निलो कलर जस्तै, अर्थात् अत्याधिक धेरै काम थियो, त्यसैले म यस्ता बाल्यकालका चिजहरूमा ध्यान दिन पाएन। टाइम अलाउज इन अल हिज ट्युनफुल टर्निङ सो फ्यू एन्ड सच मर्निङ सङ्ग्स बिफोर द चिल्ड्रेन ग्रिन एन्ड गोल्ड follow him out of grace. It means that time doesn't give same enjoyment of the childhood forever. अर्थात् बाल्यकालमा जुन रमाइलो समयले हामीलाई दिएको हुन्छ त्यो सदाभर रहँदैन। टाइमको ट्युनफुल टर्निङ, यो समय के हुन्छ, यो टर्निङ हुन्छ, चेन्ज हुन्छ, यो सधैँ त्यही हुँदैन। मर्निङ सङ भनेको, मर्निङ भन्नाले चाइल्डहुडको सङहरू जुन थियो त्यो सधैँभरि रहँदैन। बिफोर द चिल्ड्रेन ग्रिन एन्ड गोल्ड, बिफोर पहिले बच्चाहरू के थिए, ग्रिन एन्ड गोल्ड थिए। ग्रिन भनेको इनएक्सपेरियन्स्ड थिए, उनीहरू यङ थिए। गोल्डन भनेको फुल अफ जोय थिए। अब त्यो सधैँभर रहँदैन, किनभने फलो हिम आउट अफ ग्रेस। ग्रेस भनेको त कृपा। अब टाइमले सधैँ कृपा गर्दैन। टाइम इज नट अलवेज इन फेभर अफ द पर्सन
एज इट वाज ड्युरिङ चाइल्डहुड। बच्चामा भए जस्तो समयले सधैँ साथ दिँदैन, बचपन जस्तो सधैँ फर्केर आउँदैन, अब त्यो समय हरायो भन्न खोजेको हो। यहाँ स्पिकरले भन्न खोजेको के हो भने एउटा नेपाली गाना छ नि, फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर भने जस्तै यो बाल्यकालको समय त्यो रमाइलो अब फर्केर आउँदैन भनेको हो। नथिङ आई केयर्ड इन द ल्याम्ब वाइट डेज। ल्याम्ब वाइट डेज भन्नाले इनोसेन्ट डेज भन्न खोजेको हो। ल्याम्ब भनेको सिम्बल अफ इनोसेन्स हो, ल्याम्ब भनेको भेडाको पाठ हो। त्यो इनोसेन्ट डेजहरूमा मैले केही पनि यो समय यसरी फर्केर जाला भनेर मैले कहिल्यै पनि बुझिनँ, केयर गरिनँ भन्न खोजेँ। द्याट टाइम वुड टेक मी अप टु द स्यालो थ्रोङ्ड लभड बाई द स्याडो अफ माई ह्यान्ड। यहाँ स्यालो भनेको गौथली भन्ने एक प्रकारको चरा, थ्रोङ्ड भनेको क्राउडेड अथवा भिडभाड भएको, लफ्ट भनेको घरको माथि छाना मुनिको तला, घरको छतभन्दा मुनिको तलालाई भनिन्छ, त्यसलाई एट्रिक पनि भनिन्छ, छाना मुनिको कोठा अथवा छाना मुनिको तलालाई भनिन्छ। अब यहाँ स्पिकरले के भन्दैछन् भने मैले कहिल्यै पनि बुझेन, मलाई समयले घर मुनिको छानाको मुनिको त्यो कोठामा जहाँ गौथली नै गौथलीहरू भरिएका छन् त्यस्तो अन्धकारमा मेरो हातको छायाको सहाराले म त्यो भित्र त्यस्तो अन्धकारमा जानु पर्ला। अर्थात् यसले भन्न खोजेको के हो भने समयले मलाई यसरी दुःख देला भनेर मैले कहिल्यै पनि सोचेन। अर्थात् समय कहिल्यै पनि मेरो विरुद्धमा होला, समयले मलाई दुःख देला, यस्तो कठिन स्थिति आउला जिन्दगीमा भनेर मैले कहिल्यै पनि बुझेन भन्न खोजेको हो। अर्थात् यहाँ स्पिकर जिन्दगीको एकदमै कठिन र अप्ठ्यारो घडीमा छन् भन्ने कुरा हामीले यसबाट गेस गर्न सक्छौँ। इन द मुन द्याट इज अलवेज राइजिङ, नट द्याट राइडिङ टु स्लिप, आई सुड हियर हिम फ्लाइ विथ द हाई फिल्ड्स एन्ड वेक टु द फार्म फर एभर फ्लेड फ्रम द चाइल्डलेस ल्यान्ड। स्पिकरले वर्तमान अवस्थाको बारेमा बताइरहेको छ। अहिलेको अवस्था के छ भने हरेक रात चन्द्रमा उदाउँछ, आकाशमा चन्द्रमाको उज्यालो छ, राति सुत्न जान्छ, तर त्यो बाल्यकालको जस्तो आनन्द उसलाई सुत्दा हुँदैन। पहिले बाल्यकालमा सुत्दा के हुन्थ्यो भने राति औलहरूले त्यो फार्मलाई बोकेको जस्तो लाग्थ्यो, तर आखिर त्यो फार्मलाई औलले नबोकेको भएर समय आफ्नो गतिमा हिँडेको उनलाई पत्तै भएन। आई सुड हियर हिम फ्लाइ विथ द हाई फिल्ड्स, तर वास्तवमा के रहेछ, समयले, हिम भनेको यहाँ समय भन्न खोजेको, समयले यो फिल्डलाई बोकेर लगिरहेको छ। एन्ड वेक टु द फार्म फर एभर फ्लेड फ्रम द चाइल्डलेस ल्यान्ड। जब म बिहान बिउजिन्छु तब विपनामा त त्यो फार्म पनि हराइसकेको छ, त्यो चाइल्डलेस फार्म मात्रै छ अहिले त, त्यो बच्चाहरू भएको पुरानो फार्म त्यो रमाइलो छैन, अहिलेको जिन्दगी परिवर्तन भएको छ। ओ एज आई वाज यङ एन्ड इजी इन द मर्सी अफ हिज मिन्स, टाइम हेल्ड मी ग्रिन एन्ड ड्राइङ दो आई स्याङ इन माई चेन्स लाइक द सी। जब म यङ थिएँ, केटाकेटी अवस्थामा थिएँ, समयले मलाई एकदमै फेभर गर्यो, समय मेरो सपोर्टमा थियो, समयले साथ दियो, समयले म माथि मर्सी दियो अथवा दया दियो। टाइम हेल्ड मी ग्रिन, समयले मलाई, ग्रिन भनेको ह्याप्पी अथवा इनएक्सपेरियन्स्ड, म अनुभवविहीन थिएँ, म त्यो इनोसेन्ट पिरियड थियो। अब म के छु, डाइङ छु, बुढो अवस्थामा छु, वृद्ध अवस्थामा छु। दो आई स्याङ इन माई चेन्स लाइक द सी, र म अहिले के छु, चेनमा छु, जिम्मेवारीको भारीमा छु, रेस्पोन्सिबिलिटीले थिचिएको छु, र तर पनि मैले गाना गाइरहेको छु समुद्र जस्तै। नाउ आइ एम गोइङ टु समराइज दिस पोएम भेरी ब्रिफली। फर्न हिल बाई डाइलन टोमस इज अ सेमी रोमान्टिक एन्ड सेमी ट्रेजिक मोड पोएम. It is an autobiographical poem. The poet writes about his childhood memories in this poem. In his childhood days, the poet was very happy as the green grass. He was honored among wagons. For him, he was the prince of the apple towns, walking through the jungles, staring at the sky, playing with the bough of apple, and spending night enjoying the nature were most romantic and memorable times for the poet. Among the barn houses, the poet was green and carefree. He was as delighted as the shining sun and flowing rivers. He was a huntsman and horseman. He could enjoy the purity, miracles, and pleasures of the natural resources. The music of flowing rivers, the barking of foxes on the hills, the running calves were the first priority of the poet each day in the morning. Similarly, in his childhood days, the poet would run through hayfields. He could hear tunes from the chimneys. At night, he would sleep below the sky of shining stars. From his bed, he could flash himself to the stables of the horses. In similar ways, the poet's life went on playing with, enjoying
natural resources. But today the poet is matured, grown up and experienced enough. He is all far from his sweet days. Now he cannot return to those mesmerizing attachments in real life. Today the poet is far from the blue sky, meadow covered with snow, high fields, green stable, hay fields and gay house. All these images are the images of nature available in rural life. At present, there is absence of all these romance, purity, innocence, originality, neutrality, and childishness. The reminiscences of the past often appear in the brain of the poet. Such images try to make the poet child again. But returning to immaturity is almost impossible. Definitely, the poet was green, carefree, golden, excited, and prince, like only in those days. Now figures of speech used in this poem. Number 1, imagery. यसमा प्रयोग गरिएको इमेजेसहरुमा स्टारी स्काई, एप्पल बाउ, हाउस, ट्रीज, डेजिज, बान, हिल्स, फक्स, काब्स, स्ट्रीम, चिम्निज, हर्सिस, न्यू क्लाउड, स्यालो, थ्रोङ र लफ्ट यिनीहरू चाहिँ इमेजको प्रयोग गरिएको छ। त्यसैगरी सिम्बलहरुमा ग्रीन एन्ड गोल्डन भन्ने यो कलर रेगुलर युज भइरहेको छ। ल्याम्प व्हाइट पनि प्रयोग भएको छ। ग्रीनको मिनिङ हुन्छ यङ एन्ड इनएक्सपिरियन्स्ड अनि गोल्डनको हुन्छ जोयफुल र त्यसैगरी ल्याम्प व्हाइटको हुन्छ सिम्बल अफ इट इज द सिम्बल अफ इनोसेन्स एन्ड प्युरिटी। यसमा प्रयोग गरिएको एल्युजनमा स्याबथ, एडम एन्ड मेडेन, फर्स्ट स्प्रिङ अफ द वर्ल्ड एन्ड द फर्स्ट लाइट, यो क्रिस्चियनिटीको जेनेसिस एबाट प्रसङ्ग ल्याएको छ, यो एल्युजन हो। नम्बर 4, सिमिली, ह्याप्पी एज द ग्रास ग्रीन एज द फार्म वाज होम, ह्याप्पी एज द हार्ट वाज यङ, दिज आर द सिमिलिज। त्यसै गरी यसमा 5 मा मेटाफोर युज गरिएको छ। स्यालो थ्रोङ द लफ्ट अफ द स्याडो अफ माई ह्यान्ड भनेको छ, यो भनेको डिफिकल्ट सिचुएसन अफ हिज लाइफ। आई वाज प्रिन्स अफ एप्पल टाउन, आई वाज अनर्ड अमङ द फक्स वागन्स, यिनीहरू भनेको आई ह्याड गुड सिचुएसन भनेको र अगाडिकोले डिफिकल्ट सिचुएसनलाई बताउन खोजेको, दिज आर द मेटाफोर्स। र एलिट्रेसन भनेको रिपिटेसन अफ कन्सोनेन्ट साउन्ड, ग्रास वाज ग्रीनमा ग साउन्ड रिपिट भएको छ। हन्ट्सम्यान एन्ड हर्ट्सम्यान ह साउन्ड, ग्रीन एन्ड गोल्डन ग साउन्ड, क्लियर एन्ड कोल्ड क साउन्ड, हाई एन्ड द हाउस ह साउन्ड, ग्रीन एज ग्रास ग साउन्ड, ह्याप्पी एज द हार्ट ह साउन्ड, हाउस हाई हे ह साउन्ड, ट्युनफुल टर्निङ ट साउन्ड रिपिट भएको छ यसरी। र पर्सनिफाई गरिएको छ यसमा टाइमलाई, हाउसलाई, सनलाई, यार्डलाई, यिनीहरूलाई पर्सनिफिकेसन गरिएको छ। त्यसै गरी यसमा अर्को डिभाइस भनेको रिपिटिसन हो, कुनै लाइनहरू एन्डबाट रिपिट भइरहेको छ। द्याट्स अल अबाउट दिस पोइम एन्ड किप लभिङ एन्ड वाचिङ माई च्यानल। आई विल बी ब्याक इन नेक्स्ट भिडियो। अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सन बक्समा हेर्नुहोस्, तल करिब 80-90% कोर्सको भिडियो पोएट्रीको रेडी भइसकेको छ। आई विल बी ब्याक इन नेक्स्ट भिडियो। टिल देन किप लभिङ एन्ड वाचिङ माई च्यानल। थ्याङ्क यू।